हेलो गाइस दर्शन नमस्ते मेरो नाम दसरा सुनार म दुबई युएबाट गाइस तपाईँले हेर्दै हुनुहुन्छ शोभायात्रा युट्युब च्यानल साथीहरू मैले हिजो मैले एउटा भिडियो पोस्ट गरेको थिएँ जुन भिजिट भिजा सम्बन्धी भिजिट भिजा नेपाल सरकारबाट रोक्का गरिदिएको थियो दुबईको लागि र दुबईदेखि अन्य केही कन्ट्रीहरूको लागि पनि सो so, त्यसको लागि एउटा फेरि एक नयाँ अपडेट आएको छ नेपाल सरकारकै तर्फबाट एक नयाँ अपडेट आएको छ जुन कुन कुन व्यक्तिहरू भिजिट विजामा जान सकिन्छ भन्ने बारेमा एउटा नयाँ लिस्टहरू होइन नयाँ सूचना जारी गरिएको छ यसको बारेमा मैले भिडियोमा बताउनु गइरहेको छु सो भिडियोलाई अन्तिम समयलाई सा हेरेर साथ दिनु होला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर नै साथ दिनुहोला सो भिडियोलाई सुरु गर्नु साथी आजको नयाँ भिजि नयाँ भिजिट भिजाको बारेमा अपडेट आएको छ जुन व्यक्तिहरू आउन सर सरकारले जुन अलाउट गरेको छ त्यो व्यक्तिहरू कस्तो खालको व्यक्तिहरू आउनु पाइन्छ भन्ने बारेमा मैले तपाईँले भन्न गइरहेको छु सबभन्दा पहिला नोटिसमा लेखिएको छ आठवटा बुँदाहरू लेखिएको छ साथीहरू आठवटा सरकारले बुँधाहरू भित्र यदि तपाईँ पनि पर्नुहुन्छ भने आउनु पाउनुभयो त्यस बुध त्यो बुधामा यदि तपाईँहरू हुनुहुन्न हामी जस्तै सर्वसाधारणलाई भने चाहिँ अलिकति सो गायज नेपाल सरकारले एक क्याटेगराइज गराएको छ कुन कुन व्यक्तिहरू जान पाउँछ नेपालबाट विदेश जान पाउँछ भनेर मैले तपाईँले भन्न गरेको जुन आठवटा बुधाहरू छन् त्यसमध्येमा सरकारी काममा विदेश भ्रमण गर्न जाने सरकारी कर्मचारीहरू जुन हामीलाई त्यसको कुनै काम नै छैन सरकारी अधिकारीहरू होइन सरकारी भ्रमणमा जाने विदेश भ्रमणमा जाने उहाँहरूको लागि छ एउटा दोस्रो वित्तीय संस्था अन्तर्राष्ट्रिय संस्थाहरूका जुन हामीले कुनै सम्बन्ध नै छैन हामी जस्तै लेबरहरूको ले लागि उहाँहरूको लागि नेपालमा सामान आयात निर्यात गर्ने होइन प्रतिनिधिहरू कारोबार गर्ने यिनी सबै व्यापारीहरूको लागि भइहाल्यो त्यो तिन नम्बरमा जहाँ नम्बर खाडी मुलुकभन्दा दुईवटा देश घुमिसकेका व्यक्तिहरूको लागि भनेको छ जुन हामी अब दुईवटा खाडी मुलुकभन्दा नि दुईवटा देश अब कुन कुन हो नि त्यहाँ भ्रमण गरेका टुरिस्ट जस्तै अब पैसावालाको मान्छेहरू नै त्यो अब घुम्छ हामी त खाडी मुलुकमै आएका छौँ होइन खाडी मुलुकभन्दा दुईवटा देश ता बाहिर घुमिसकेको मान्छेहरू पनि आउनु पाउने भयो त्यो हाम्रो लागि कुनै खासै काम लाग्ने त छैन अनि त्यहाँ अर्को पाँच नम्बर हुन्छ वार्षिक न्यूनतम छ लाख कर योग्य भएका र कम्तीमा त्यसको आधा पैसा ब्याङ्कमा बचत भएको मान्छे साथीहरू अब यस्तो कानुन ल्याइदिन्छ हामी जस्तो सर्वसाधारण त कुनै काम नै छैन अब छ लाख कर दिन पऱ्यो र तिन लाख रुपियाँ जति अब ब्याङ्कमा हुनु पऱ्यो त्यति पैसा अब हामीसँग त कहाँ कर का, दिने नै अब कमाइ नै छैन कर कसरी का दिने सो त्यसको लागि पनि त्यो त्यसमा नै हाम्रो कुनै नै छैन अनि अर्को छ नम्बर भनेको छ औद्योगिक व्यवसाय गतिविधिमा अन्तर्राष्ट्रिय सञ्जाल आबद्ध भएका विशिष्ट व्यक्तिहरू भन्नु भनेको छ यसमा कुनै हामीले पनि यसमा कुनै सरोकारै छैन साथीहरू अनि अर्को सात नम्बर भनेको छ वैदेशिक रोजगार व्यवसाय बजार प्रबन्धकका मेन पावर व्यवसायिकहरू अब उहाँहरू त जानुहुन्छ यसरी अब डिमान्डहरू लिएर आउने काम गर्नुहुन्छ होइन उहाँहरूको लागि चाहिँ यो चाहिँ होला तर हामी जस्तो रोजगार गर्ने जाने होइन त्यहाँ कामदार मान्छेहरूको लागि यो चाहिँ खासै काम लाग्ने त छैन अर्को आठ नम्बर भनेको छ बिराम बिरामी कुरुवा बिरामी रेग्देको रूपमा जान तिन पुस्तै भित्रका पारिवारिक सदस्य भएका मान्छेहरू जस्तै कि अब हाम्रो मेरो बुवा बुवाको पनि बुवा हाम्रो बाजे हजुरबासम्मको तिन पुस्तै अब त्यहाँ नाता प्रमाणित गरेर होइन नेपाल दुधाजबाट सिफारिस गरेर परराष्ट्र मन्त्रालयमा त्यसको लेखेर ल्याउनु पर्ने स्ट्याम गरेर ल्याउनु पर्ने सो यही यति आठवटा चाहिँ यसरी दिएको छ साथ जुन हाम्रो सर्वसाधारण हामी जस्तो एउटा लेबर मान्छेहरू कामदार मान्छेहरूको लागि काम यो कुनै काम लाग्ने चिज त होइन पक्कै पनि छैन र यो खासमा यसमा जुन क्याटेगराइज भित्र पढ्नुहुन्छ उहाँहरू चाहिँ यो सजिलै जानु पाउनुपर्ने हो भनेपछि हामी जस्तो धेरै युवाहरू जुन रोजगारको खोजीमा हुनु हुनुहुन्छ र गएर केही भिजुबिजन गएर केही रोजगार गरेर कुनै कम्पनीमा जोइन हुँला भनेर यसरी आउन चाहने साथीहरूको लागि चाहिँ सा यो चाहिँ अब अब राम्रो खबर चाहिँ हुँदै होइन साथीहरू यो क्याटेगरीभित्र यदि तपाईँ पढ्नुहुन्छ भने तपाईँ आउनु पाउनुभयो यदि त्यो पढ्नु भएन भने पनि अब मोस्टली हामी जस्तो नेपालीहरू साथीहरू अब रोजगारकै सिलसिलामा आउने मान्छेले चाहिँ सायदै पढ्नु धेरै कम साथीहरू पढ्नुहुन्छ होला होइन अब धेरै पढ्नुहुन्छ होला तर अब मैले आफ्नै लेभलको साथीहरूको कुरा गर्छु होइन सो साथीहरू मेरो अब यो अपडेटले पनि हामीले कुनै खासै फरक खासै अब फाइदा चाहिँ पुगेको त छैन र पनि विश्वास गरौँ अगाडिको कुन आउने नोटिसमा चाहिँ अब सूचनामा चाहिँ योभन्दा अलि राम्रो एउटा होइन गुड न्युजहरू सुन्न पाइयोस् हामीलाई होइन त्यही नै अब आश गर्न सकिन्छ सो साथी आजको यो एउटा अपडेट थियो भिजिट भिजाको बारेमा तपाईँहरूलाई भिडियोमा के कस्तो केही प्रश्नहरू सोध्नु छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र कोरोना कालमा जहाँ हुनुहुन्छ सेफ रहनु होला मलाई आज्ञा दिनुहोस् भेट्यो नेक्स्ट भिडियोमा जब्दाको लागि जय नेपाल